हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। न्यायालयमा भएको विवादका विषयमा 5 दलीय गठबन्धनको साझा धारणा आउँछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सर्वोच्च भित्रको विवादबारे गठबन्धनको यस्तो धारणा। प्रधान न्यायाधीश सोलेर शमशेर जबरा माथिका आरोप छानबिन गर्न अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूको आग्रह। अब के होला? एकाएक नेकपा एमालेमा निकै ठूलो खुसियालीको खबर। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यति ठूलो घोषणा, नेकपा एमालेमा धेरैभन्दा धेरै खुसी। सर्वोच्च अदालतमा बन्दीका मुद्दामा पनि भएन सुनाई। सर्वोच्च परिसरमा सशस्त्र प्रहरी परिचालन गरिएको प्रति नेपाल बारको गम्भीर आपत्ति। इन्धनको मूल्य वृद्धि फिर्ता नलिए देशभर यातायात ठप्प पार्ने महासंघको ठाडो चेतावनी। कांग्रेस सभापति देउबाका सभापति कड मल्ल केन्द्रीय कार्यालयमा अनसन बस्दै। केपी ओलीसँग असन्तुष्टलाई खोज्दै तान्दै माधव कुमार नेपाल। घमण्डकै कारण ओली सत्ताबाट बाहिरिएको माधव कुमार नेपालको दाबी। कहिले संसदबाट त कहिले न्यायालयबाट व्यवस्था उल्टाउने षड्यन्त्र हुँदैछ माओवादी केन्द्र अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउबा बीच भयो यति ठूलो सहमति। देउबा ओली यसकारण नजिकै नयाँ गठबन्धन बन्न सक्ने संकेत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनु होला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा संघीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्रका विरोधी तथा प्रतिगामी शक्तिको षड्यन्त्र भइरहेको बताएका छन्। भोजपुर सदरमुकाम स्थित नेकपा माओवादी केन्द्रको पार्टी अगुवा कार्यकर्ता भेलालाई प्रशिक्षण दिने क्रममा आज शुक्रबार दाहालले यस्तो बताएका हुन्। राजावादी, ओलीवादी, विदेशी दलाल लगायत संविधान विरोधी शक्तिले कार्यपालिका व्यवस्था पिका र न्यायपालिका मार्फत वर्तमान राजनीतिक व्यवस्था उल्टाउन सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको उनले आरोप लगाएका छन्। नेता दाहालले संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र विरोधी तथा प्रतिगामी तत्त्वले राजनीतिक व्यवस्था उल्टाउन कोसिस गरे पनि जनताको चेतना र राजनीतिक नेतृत्वको विवेकका कारण उनीहरू सफल हुन नसकेको बताएका छन्। उनले प्रतिगामी षड्यन्त्रमा नेकपा एमालेका नेता केपी शर्मा ओली, राजावादी र विदेशी शक्तिहरू संलग्न रहेको आरोप लगाउन भ्याएका छन्। उनीहरू कहिले व्यवस्थापिका मार्फत, कहिले कार्यपालिका त कहिले न्यायालय मार्फत व्यवस्था उल्टाउन कोसिस गर्दैछन् दाहालले भने। तर पनि जनताको चेतना र राजनीतिक नेतृत्वको विवेकका कारण व्यवस्था उल्टाउन सकेका छैनन्, उल्टाउन सक्दैनन्। तर संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र र माओवादी नरुचाउनेहरू प्रतिगामी तत्त्वको षड्यन्त्र भइरहन्छ। त्यस्तै उनले नेपालमा राजनीतिक स्थायित्व कायम गर्न आफूले कम्युनिस्ट शक्तिको एकता गरे पनि केपी ओली प्रवृत्तिका कारण सफल हुन नसकेको बताएका छन्। उनले भनेका छन्, एमाले र माओवादीलाई मिलाएर नेकपा निर्माण गर्ने प्रयत्न केपी ओलीले गरेका थिएनन्। मेरै नेतृत्वमा नेकपा बनेपछि झण्डै 2/3 मत प्राप्त गरी संसदको ठूलो शक्तिशाली पार्टी बन्न सफल भएको थियो। तर केपी ओलीको निरङ्कुश अधिकारवादी, एकताधिकारवादी, तानशाही चरित्र, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, संविधान विरोधी कदमका कारण संसद विघटन भएपछि कम्युनिस्ट एकता प्रक्रियामा गतिरोध आएको छ। दाहालले केपी ओलीको अहङ्कार प्रवृत्तिकै कारण नेकपा विभाजन भई संविधान, लोकतन्त्र र गणतन्त्र, राष्ट्रियताको रक्षाका निम्ति 5 दलीय गठबन्धन बनेको दाबी गरेका छन्। साथै यो गठबन्धन निर्वाचनसम्म जानेमा उनले विश्वास व्यक्त गरेका छन्। यो गठबन्धनमा सैद्धान्तिक सहमति भइसकेको र आवश्यक परे निर्वाचनपछिसम्म कायम रहने दाहालको भनाइ छ। दर्शकबिन त्यसैगरी यता भने संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नेपाल आयल निगम घेराउ गरेका छन्। विद्यार्थी संगठनले आम जनता र विद्यार्थीको चुलो समेत बल्न नदिने गरी एलपी ग्यास लगायत पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिएको भन्दै आज बिहान 10 बजे नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकु घेराउ गरेका हुन्।
विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने नेपाल आयल निगमका कर्मचारीको राजीनामा समेत माग गरेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्र निकट अन्यरा सहयोग क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट अन्यरा सहयोग सहितका विद्यार्थी संगठनका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। संयुक्त विद्यार्थी संगठनले जनतालाई आहत हुने गरी बढाइएको मूल्य वृद्धि तत्काल फिर्ता गराउन प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल सहितका सत्तारूढ दलका नेतालाई पनि दबाब दिने बताएका छन्। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयभित्रको विवादबारे गठबन्धनले साझा धारणा तय गर्ने बताएका छन्। शुक्रबार प्रेस सेन्टर नेपाल भोजपुरले आयोजना गरेको पत्रकार भेटघाटमा दाहालले न्यायालय आफूले समस्याको समाधान गर्दा उपयुक्त हुने बताएका छन्। उनले भने न्यायपालिकाभित्रको विवादबारे गठबन्धनभित्र छलफल चलिरहेको छ, छिट्टै हामीहरूले आफ्नो धारणा सार्वजनिक गर्नेछौँ। उनले फरक प्रसङ्गमा स्थानीय, प्रदेश र सङ्घको निर्वाचनसम्म गठबन्धन जारी रहने दाबी गरेका छन्। उनले माओवादी केन्द्र सत्तारूढ गठबन्धन सम्बन्ध राजनीतिक दलसँग आसन्न चुनावमा मिलेर जाने बताएका हुन्। संविधान, गणतन्त्र तथा लोकतन्त्र, राष्ट्रियताको रक्षाका लागि गठबन्धन भएको समेत उनको जिकिर रहेको छ। 3 तहको निर्वाचन एकैपटक गर्दा राज्यको सम्पत्ति, जनतालाई शास्ति र अवैध चलखेल पनि रोकिने उनले स्पष्ट पारेका छन्। अगुवा कार्यकर्ता प्रशिक्षणका लागि भोजपुर गएका दाहालले विभिन्न स्थानीय सरकार प्रमुख, सुरक्षा निकाय कार्यकर्तासँग भेटघाट गरेका छन्। पत्रकार भेटघाटमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट सहमतिमै नेतृत्व चयन हुने बताएका छन्। 10औं महाधिवेशनका लागि एमालेले कार्तिक 27 गते देशभर प्रतिनिधि चयन गर्दैछ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधि पनि सहमतिमै चयन हुने पोखरेलले जानकारी दिएका छन्। शुक्रबार नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिद्वारा आयोजित लोगो सार्वजनिक कार्यक्रममा बोल्दै महासचिव ईश्वर पोखरेलले देशभरका नेता कार्यकर्ताहरूले सहमतिमै नेतृत्व चयन हुनुपर्ने चाहना रहेको बताएका छन्। सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै पोखरेलले भने, तपाईहरूले नेताहरूलाई कुन पदमा उम्मेदवारी दिनुहुन्छ भन्ने प्रश्न गर्न थाल्नु भएको छ। 10औं महाधिवेशनबाट सर्वसम्मतिमा नेकपा एमालेको नेतृत्व चयन हुनेछ। पोखरेलले एमालेको 10औं राष्ट्रिय महाधिवेशनले राष्ट्रिय राजनीतिलाई सही दिशा दिने बताएका छन्। उनले भने, नेकपा एमालेको महाधिवेशन एमालेको जीवनमा मात्र होइन, राष्ट्रिय जीवनमा समेत यसको विशेष महत्त्व छ। 10औं राष्ट्रिय महाधिवेशनले राष्ट्रिय राजनीतिलाई नै सही दिशा दिनेछ। अहिले नेपालको राष्ट्रिय राजनीतिमा 2 ध्रुवमा विभाजित भएको र एउटा ध्रुवको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको र अर्को ध्रुवको नेतृत्व अन्य राजनीतिक दलहरूले गरेको उनले बताएका छन्। अहिले राष्ट्रिय राजनीति 2 पोलमा विभाजित छ। एउटाको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, अर्काको नेतृत्व अरू राजनीतिक दलहरूले गरेका छन्। उनले भने, देशलाई माया गर्ने, विकास निर्माण गर्ने जनता ओलीको पक्षमा छन्, त्यसका विरोधी अर्को ध्रुवमा बाँडिएको उनको भनाइरहेको छ। त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच निकटता बढ्दै गएको छ। यी 2 नेताबीच कतिपय मुद्दाका कारण निकटता बढेको हो। विशेष गरी अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीको धेरै कुरा मिलेको पाइएको छ। प्रधानमन्त्री देउबा एमसीसी पारित गर्न आतुर छन्। ओली पनि प्रधानमन्त्री हुँदा एमसीसी पारित गर्न अगाडि बढेका थिए। अहिले ओली एमसीसी बारे मौन छन्, तर उनले सत्ता गठबन्धनको धारणा आएपछि मात्रै बोल्न स्पष्ट पारेका छन्। एमसीसी बारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित सबैजसो कम्युनिस्ट पार्टीहरू विरोधमा छन्। प्रचण्डले एमसीसी पारित गर्ने लिखित पत्र पठाएको देउबाको खुलासालाई खण्डन गरेका छन्। माधव नेपालले पनि संशोधन बिना एमसीसी पारित गर्न नहुने पक्षमा उभिएका छन्। सत्ता गठबन्धनभित्र एमसीसी बारे मतभेद देखिएकाले गठबन्धनमा समस्या आइसकेको छ। एमसीसी के कारण गठबन्धन टुट्न पनि सक्छ। यसलाई पारित गर्न कांग्रेस र एमाले मिलेर अगाडि बढ्ने परिस्थिति सिर्जना पनि हुन सक्छ। यही यथार्थ बुझेर जसपा संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले एमसीसी बारे भरम नफैलाउन भनेका छन्। उनी एमसीसी को पक्षमा उभिएका छन्। एमसीसी को पक्ष या विपक्षमा दलहरू देखिएकाले संसदमा अगाडि बढाउँदै ठूलो कम्पन जान सक्छ। माओवादी र नेकपा यस विपक्षमा उभिएमा देउबाले ओली, महन्त ठाकुर र उपेन्द्र यादवलाई मिलाएर जाने अवस्था बन्ने देखिएको छ। त्यति बेला नयाँ गठबन्धनको परिस्थिति तयार हुन सक्छ। अर्कोतर्फ संवैधानिक परिषदले गरेका संवैधानिक निकायका नियुक्तिहरूमा
पनि देउबा र ओलीबीच भित्री सहमति बनेको छ। यसको खारिजको दबाव प्रधान न्यायाधीश चुनेर शमशेर जबरामाथि सिर्जना गर्न खोजेको कारण देउबा र ओलीबीच निकटता बढेको देखिन्छ। कांग्रेस र नेकपा एमाले निकट कानुन व्यवसायीहरूको संगठनले एक दिन प्रधान न्यायाधीश जबरालाई उत्साहित बनाउने गरी तिहारको ठीक अघि विज्ञप्ति जारी गरेका थिए।